हजुर नमस्कार, म चाहिँ आज मुरिङला कालिज फार्मबाट म भवानी लिम्बू। आज तपाईहरुलाई चाहिँ यो कालिजको बच्चा उत्पादन गर्ने सन्दर्भमा चाहिँ दुई चार शब्द हाम्रो जानकारी भइन्समा चाहिँ दिँदैछु। हेरेर सब्स्क्राइब, लाइक, कमेन्ट गर्नु होला। हस् त अब लागौँ हामी कालिजको बच्चातर्फ। यो चाहिँ तपाईको गत हप्ताको चल्लाहरू अहिले यो मेसिनबाट भर्खरै हामीले झिकेर चाहिँ यहाँ चल्ला राख्ने ब्रुडिङ खोरमा चाहिँ राखिएको छ। तपाईलाई यो ब्रुडिङ खोरमा चाहिँ हामीले अब 4 हप्ता भनौँ 1 महिनाको लागि चाहिँ यो तातो चाहिँ तापक्रम मिलाएर चाहिँ यो खोरमा राखिएको छ। अब यो 1 महिनापछि तपाईको यो ठुलो ब्रुडिङ खोरमा चाहिँ सार्नु पर्ने हुन्छ। त्यस पछाडि लगभग 1 महिना जति ठुलो ब्रुडिङ खोरमा सारेर अनि मात्रै फिल्डमा झिकिन्छ। यो त हेर्दाखेरि त नि कुखुरा चल्ला जस्तो देखिन्छ त सर। हजुर, यो कालिज पनि तपाईको कुखुरा प्रजातिमै तर जङ्गली कुखुरामा पर्ने भएकोले गर्दा कालिज र कुखुराको झन्नै हरेक कुरोहरू सेम नै हुन्छ। हजुर, देखाइमा चाहिँ यो चिम चाहिँ कस्तो अर्कै खालको चिम देखियो नि यो। हजुर, यो चाहिँ विशेष चाहिँ यो चल्ला हुर्काउनलाई नै रेड इन्फ्रा भन्ने लाइट हो। हजुर, यसले चाहिँ तापक्रम विशेष चाहिँ चल्ला हुर्काउनलाई प्रयोग गरिन्छ यो। हजुर हजुर। अब अरु के छ यसको उ हेरौँ न। हजुर, यो मुरिङला अन्डा चाहिँ अन्डा कस्तो हुन्छ यसको खारिजको? यो चाहिँ अन्डा छ, यो प्रत्येक दिनको कलेक्सन गर्दै राखेर स्टोर गरेर हप्ता दिनमा मैले मेसिनमा लगाउने गरेको छ। हजुर, यसलाई हातमा पनि देखाइदिनु, यहाँ दर्शकहरूलाई देखाइदिनु के छ। तपाईँको यो धेरै खालको छ, कोही हरियो छ, कोही अझै हरियो पनि थियो। यो धेरै खालको हुन्छ अन्डा। तपाईँको जङ्गली चराकै जस्तो नै केही चाहिँ कलरहरू हुन्छ। हजुर, यसमा चाहिँ यो 2-3 खालकै अन्डा छ। हजुर, यो कहिले पारेको यसले अन्डा? यो शनिबारदेखि आइतबारदेखि आजसम्मको यो कलेक्सन छ। हजुर, मेरो अब यो तपाईँको शनिबार चाहिँ मेसिनमा लगाइन्छ। हजुर, त्यसको लागि यो स्टोर हुँदैछ। हजुर, तपाईँको यो मेसिन मेरो 1056 क्यापासिटीको मेसिन छ। हजुर, यसमा चाहिँ तपाईँको चल्ला अहिले मैले यसैबाट चाहिँ झिक्ने गरेको छ। यसलाई यो चाहिँ यसमा के छ यो देखाइदिनु है। यो चाहिँ सबै कम्पनी अलरेडी नै सेटिङ छ। हजुर, अटोको यो चाहिँ एउटा चिप जोडेर वाइफाईबाट हजुर मोबाइलमै एप्स डाउनलोड गरेर तपाईँको यो मोबाइलबाटै अन अफ गर्न टेम्परेचरहरू हेर्न मिलाउन सकिने मेसिन हो। हजुर, यो चाहिँ एरोम्याक्सको मेसिन। ह्याचिङ मेसिन भने यही हो। हजुर, यही हो। भनेपछि यसलाई यो कन्ट्रोलर पनि चाहिने रहेछ होइन लगभग? हजुर, यो कन्ट्रोलर, यो टेम्परेचर कन्ट्रोलर चाहिने। हजुर हजुर, यो चाहिँ मैले अहिले स्टेबलाइजरबाट चलाइराखेको छु। अहिले मेसिनमा अन्डाहरू ह्याचिङ भइराखेको छ। हजुर, यो खोलेर देखाउन मिल्छ? हजुर, यो हुन्छ। यो तपाईँको कुनै हप्ताको तपाईँको ह्याचिङ भइराखेको छ, कुनै चाहिँ सुचारू भइराखेको छ मेसिनमा। यो चाहिँ अन्डा चाहिँ तपाईँको यो 24 दिनमा कालिजको निक्लिन्छ। विशेष चाहिँ यो कालिजकै मात्रै लगाउँदैछु मैले। यो मुनिको त के सेतो सेतो हाँसको हो कि हजुर? यो होइन, यो लोकल कुखुराकै मैले यो टेस्टको लागि लगाएको। हजुर हजुर, तर राम्रै भइरहेछ, मेरो चल्ला निक्लिरहेछ। यो चल्ला निस्किसकेपछि यो मुनि यस्तो हुन्छ? हजुर, यो ह्याचिङको लागि चाहिँ यहाँ तल। हजुर, लास्टमा चल्ला यहाँबाट निस्क्छ। हजुर, यो चाहिँ यहाँबाट निस्किने। कोही चाहिँ यो नमिलेर कोही चाहिँ निक्लिने क्रममा छ। तपाईँहरू कसैलाई आवश्यकता परेमा कन्ट्याक्ट गर्नु होला। अलि माथि गरिदिनु।
यसरी निस्किनु हजुर यो निक्लिन नसकेकोलाई चाहिँ कुनै बेला यसरी आधी हेल्प पनि गर्नुपर्ने हुन्छ। हेल्प पनि गर्नुपर्ने। हजुर यो मेरो खोलेकै भएपछि चाहिँ यस्तो भएर निक्लिन मान्दैन। हजुर यसलाई चाहिँ निकाल्ने। कोही यहाँ ह्याचिङ भइराखेको छ। हजुर अब यो भनेपछि यसरी निस्किँदछ है चल्ला। हजुर यो चाहिँ ह्याचिङ मेसिन। हजुर यो कति दिनको भयो? यो प्रत्येक हप्ताको छ। अब यो 2-3वटा चाहिँ निक्लिने अब यो हप्ता निक्लिन्छ। हजुर तपाईँको अरू चाहिँ प्रत्येक हप्ताको छ। हजुर हजुर हुन्छ बन्द गरिदिनुहोस्। ल यसरी चाहिँ नि यसरी चल्ला निकालिँदैछ। हजुर भइराखेको छ। मेरो तपाईँको राम्रै निक्लिराखेको छ। मेसिनले काम गरिराखेको छ। हजुर जस्तो यो चल्लाहरू तपाईँले के बिक्री गर्नुहुन्छ कि के गर्नुहुन्छ? यो अब वैशाखभरिको चाहिँ म सायदै आफैलाई राख्छु होला। हजुर अब जेठ असारको चाहिँ मैले चल्ला पनि बिक्री गर्नै पर्ने हुन्छ। ए हजुर वैशाखभरि जति निक्लिन्छ त्यो चाहिँ मेरै फार्मको लागि नै राख्ने सोचमा छु। हजुर कसैले चाहिहाल्यो थोरै भने चाहिँ अब म सप्लाई गर्छु, नत्र भए म आफैले नै पाल्ने हो यो। ए हजुर हजुर लगभग कतिवटा अन्डा हाल्नु भएको छ अहिले भन्नु सबै? अहिले मेरो 600 अन्डाभित्र छ होला मेसिनभित्र। हजुर बाहिर तपाईँको 100-200वटा कलेक्सन हुँदैछ। हजुर अनि अरू अब काली चाहिँ कतिवटा पाल्दो रहेछ लगभग अन्डा? यसलाई ओथ्रा नदिँदाखेरि तपाईँको लगभग 3 महिना चाहिँ दिन्छ। 50वटादेखि 60वटा एउटा कालिजले अन्डा पार्दो रहेछ। 50-60वटा? हजुर कति महिनाभित्र? यो चाहिँ एक सिजन मात्रै पार्ने हो। त्यसमा चाहिँ तपाईँको 3 महिना चाहिँ लगभग पार्छ। 3 महिना पार्छ है? 3 महिना। त्यसमा डेली कोही दिन पार्छ कोही दिन पार्दैन। त्यो गर्दा लगभग 50-60वटा पार्छ। यो कालिज तपाईँको कुन प्रजातिको कालिज हो? यो चाहिँ अहिले नेपालमा पालिने भनेको यो रिङनेक भन्छ। तपाईँको घाँटीमा चाहिँ हजुर सेतो भएको रिङ भएको चाहिँ जात छ अहिले। हजुर भनेपछि यो पराल पनि यसरी राख्नुपर्ने? हजुर यो चाहिँ टिनको तापक्रमकै मेन्टेन्स होस् भनेर। ए हजुर यो मेसिनलाई चाहिँ बढी तापक्रम नहोस् भनेर चाहिँ यो राखेको। हजुर यो गर्मी महिना छ अहिले है, त्यो भएर पनि होला। यो तपाईँले के भन्नुभयो, यो के खालको यो खोर भन्नुभयो नि तपाईँले? यो चाहिँ अहिले यो सानो बच्चाको लागि ब्रुडिङ खोर भन्छ। हजुर तपाईँको अब यो 4 हप्ता जति चाहिँ 1 महिना जति चाहिँ यसमा तापक्रम उनीहरूलाई मेन्टेन्स हुने गरी राखेर तपाईँको 4 हप्ता पछि चाहिँ फेरि ठुलो खोर बाहिर खोरमै झिकिन्छ। हजुर त्यस पछाडि लगभग 2 महिना 45-50 दिन पछि चाहिँ तपाईँको फिल्डमा छोडिन्छ बाहिर। त्यतिन्जेलको लागि चाहिँ तापक्रम मेन्टेन्स गर्नको लागि चाहिँ जस्तो माउले मेसिनमा दिने तापक्रम अनुसारको चाहिँ दिएर राखिन्छ। माउले ओथारो बस्दा? हजुर भित्र बस्दाको तापक्रम। हजुर र चल्ला झिकेर पनि माउले छोपेर जति तापक्रम दिन्छ त्यही अनुसारको तापक्रम मेन्टेन्स गर्नलाई यो खालको खोर मैले चाहिँ तयार गरेको छु। हजुर भनेपछि लगभग तपाईँले यो साल कतिवटा जति चल्ला निकाल्ने टार्गेट गर्नुभएको छ? मेरो चाहिँ लगभग 2000 को टार्गेट चाहिँ हो। हजुर अब म सफल हुन्छु हुन्न। कालिज चाहिँ मेरो फार्ममा 2000 को मात्रै बनाउने योजना छ। हजुर हजुर धेरै बनाएर पनि अहिले यो नेपालको परिस्थिति अनुसार मार्केटिङ नहोला कि भन्ने सोचले हजुर हजुर थोरै 2000 को प्लानिङ गरिराखेको छु। ए हजुर सही हो तपाईँको। यसमा अब मेरो यो 4वटा खोर बनाएको छु मैले। यो ब्रुडिङ खोर पनि तपाईँको यो चाहिँ 1 नम्बर खोरमा पसिराखेको छ चल्ला। अब अर्को लटमा अर्को खोर भनेर चाहिँ मेरो प्लानिङ चाहिँ 4वटा पार्टिसन गरेको छु प्रत्येकमा। अब प्रत्येक फाल्टै आएको चाहिँ अब लटको चाहिँ लाउने मेरो योजनाले तयार गरिराखेको छु। हजुर हजुर अनि जस्तो अब थोरै चल्लाहरू चाहियो भने तपाईँलाई यसो सम्पर्क गर्दा मिल्ला?
हजुर मेरोमा थोरै चाहिँ मिल्छ तर अब मैले यो वैशाखभरिको चाहिँ मेरो आफ्नै फार्ममा नै राखौँ भन्ने सोच गरिरहेको छु। लगभग भनेपछि तपाईँको यसो कन्ट्याक्ट नम्बर पनि भनिदिनुहोस्, म यहाँ डिस्क्रिप्सनमा पनि हालिदिन्छु। तपाईँको पहिलाको इन्टरभ्यू पनि छ नि? हजुर मेरो पहिला पनि हजुरको दिएको छु। हजुर, त अब उहाँको पहिलाको जस्तो कालिज पालन कसरी गर्ने भन्ने तपाईँहरू सोच्दै हुनुहुन्छ भने उहाँको पहिला इन्टरभ्यू छ। उहाँले पहिला पनि इन्टरभ्यूमा धेरै कुराहरू भन्नुभएको छ। त्यो भिडियो हेरेर पनि तपाईँहरूले धेरै कुराहरू थाहा पाउनुहुन्छ। म मुनि डिस्क्रिप्सनमा हालिदिन्छु है। अनि तपाईँको अन्तिममा तपाईँको नम्बर पनि दिनुहोस्। मेरो चाहिँ तपाईँको यो बुढा नीलकण्ठको चुनिखेलदेखि केही पारी जगडोल भन्ज्याङको मुनतिर छ मेरो फार्म चाहिँ। मेरो फार्म चाहिँ मुरिङला कालिज तथा एकीकृत पशु पन्छी फार्म हो। मेरो फोन नम्बर चाहिँ 9842779714 हो। तपाईँहरूलाई कसैलाई आवश्यकता परेमा कन्ट्याक्ट गर्नु होला, आउन पनि सक्नुहुन्छ। हजुर, यो कालिज पालनमा कतिको चाहिँ फाइदा रहेछ तपाईँको? यो बचाउन सक्यो भने बचाउन सके अनुसारले कतिको बनाउने कतिको हुने भन्ने त मार्केटिङ त यो सालको अर्डर हेर्ने भने एकदम बढी छ। तपाईँहरू यो कालिज फार्म कोही गर्दै हुनुहुन्छ भने तपाईँहरू ढुक्कले गर्न सक्नुहुन्छ। हजुर, तपाईँको अहिले बजारै देशै कालिजमय बन्ने अवस्थामा छ। हजुर, मेरो देखाइ चाहिँ त्यही छ। त्यही भएर मैले चाहिँ कालिज व्यवसायलाई नै रोजिरहेको छु। हजुर, तपाईँहरू कसैलाई रहर छ भने आउनुहोस्, मसँग सम्पर्क गर्नुहोस्, कालिज पालन सम्बन्धी बुझ्नुहोस् होइन। हजुर, मैले जे जति जानेको तपाईँहरूलाई केही दिन्छु। हजुर, तरिकाहरू तपाईँले अरूसँग पनि बुझ्न सक्नुहुन्छ। हजुर, हस् त, धन्यवाद तपाईँलाई यति राम्रो जानकारी दिनुभयो होइन। हजुर, हस् त तपाईँहरूलाई शुभकामना सबैलाई। हजुर, तपाईँहरूले यो ज्यान काजी भाइन्स हेरेर हजुर सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला। हजुर, साथै मेरो फार्म भिजिट गर्न चाहनुहुन्छ भने आउनुहोस्। हजुर, यसो भेटघाट गरौँला। हजुर, हस् त, धन्यवाद। यो अर्को अब यो पछिको अलिक ठुलो भइसकेको जानकारी चाहिँ अर्को भिडियोमा फेरि हामी पस्किनेछौँ होइन त? हजुर, अर्को भिडियोमा फेरि तुरुन्तै आउनेछ अर्को भिडियो। हजुर, तपाईँहरू प्रतीक्षा गर्नु होला केही समय। हजुर, त्यसको लागि चाहिँ नि च्यानललाई सब्सक्राइब गरिरहनु पर्यो होइन त? हजुर, सब्सक्राइब गरेर। हस् त, धन्यवाद हजुर।